मुलुक संघीयतामा गइसकेपछि स्थानीय तह र संघीय सरकारलाई जोड्ने सेतुको रूपमा प्रदेश सरकारलाई लिइन्छ। प्रदेश सरकारलाई विभिन्न अधिकार भए पनि मुख्यमन्त्रीको विश्वासको मतदेखि लिएर मन्त्री परिषद विस्तारसम्मका काम गर्न केन्द्रमा शीर्ष नेताहरूकै मुख ताक्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। 2072 सालमा संविधान जारी भएसँगै संघीय व्यवस्थापन अनुसार नेपालको इतिहासमै पहिलो पटक अभ्यास गरिएको संरचना हो प्रदेश संरचना। स्थानीय तह र संघीय सरकारलाई जोड्ने सेतुको रूपमा लिएको प्रदेश सरकारका अधिकांश निर्णय शीर्ष नेताहरूकै लाइन अनुसार हुने गर्छ। प्रदेश सरकारको विश्वासको मतदेखि लिएर मन्त्री परिषद र अन्य गतिविधिकै लागि सरकार प्रमुखहरू केन्द्र सरकारकै शरणमा पर्नुपर्ने कारणले संघीयताको मेरुदण्ड मानिने प्रदेश संरचनाप्रति नागरिकले प्रश्न उठाउन थालेका छन्। कुनै दलको स्पष्ट बहुमत नपुगेपछि केन्द्र सरकारमा गरिएको गठबन्धनकै अनुसार प्रदेश सरकारहरूमा पनि गठन गर्नुपर्ने बाध्यता छ। केन्द्र सरकारको इसारामा चल्नुपर्ने बाध्यताले पनि प्रदेश सरकारका प्रमुखहरू केन्द्रका नेताहरूको ढोका ढकढक्याउन बाध्य छन्। मङ्गलबार बिहान मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। प्रदेशमा मन्त्रालयको संख्या घटाएर भागभण्डा मिलाएपछि मुख्यमन्त्री अधिकारीले प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। सोमबार बिहान मन्त्रालयको नाम टुङ्गो लगाएका अधिकारी सोमबार नै मन्त्री परिषद विस्तार गर्ने तयारीमा थिए। आफ्नो पार्टी एमाले भित्रै आकाङ्क्षी धेरै देखिएपछि नाम टुङ्गो लगाउन सकस पर्यो। त्यसपछि उनी काठमाडौँ हानिए। त्यस्तै सोमबार बिहान मात्रै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पनि प्रधानमन्त्रीलाई भेटेका थिए। उनी विश्वासको मत लिने तयारी गरिरहेका छन्। नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्ने देखिएपछि विश्वासको मत पाउन मुस्किल देखिएको छ। उनले नाउपाका संस्थापक रेशम चौधरीलाई जेलमै भेटेर सरकारलाई समर्थन गर्न आग्रह गरे। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव पनि राजधानीमै छन् भने बागमतीका शालिग्राम जमर कट्टेल पनि आइतबारसम्म राजधानीमै थिए। प्रदेश एकका मुख्यमन्त्री हिकमत कार्की र लुम्बिनीका लीला गिरी मात्रै प्रदेशमै भए पनि सातवटै प्रदेश सरकारले अहिलेसम्म पूर्णता पाएको छैन। नेपालको संविधानको अनुसूची 6, 7 र 9 प्रदेश सरकारको अधिकारको व्यवस्था गरेको छ। तर संविधानमा लेखिए पनि प्रदेशलाई अधिकार भने नदिएको प्रदेशका मुख्यमन्त्रीहरूले गुनासो गर्दै आएका छन्। यो राज्यलाई धेरै कुरा दिएका छौँ, एजुकेसन दिएका छौँ, नीति दिएका छौँ। हामीले चाहिँ मतलब कतिपय अहिले पनि संरक्षित गरेर चाहिँ हाम्रा बुङ्जहरू आज कल्चरल हेरिटेज दिएका छौँ। हामीले त्यो सिभिलाइजेसनल हबको रूपमा चाहिँ आज हामी चाहिँ रहेका छौँ। तर हामी अहिले पनि उपेक्षाको शिकार किन बन्यौँ भने हामी त्यो फाइटमा फाइटरको रूपमा चाहिँ अगाडि आयौँ। र फाइटर जसले लड्छ विजेताको इतिहास लेखियो, हार्नेको इतिहास लेखिएन। त्यस कारणले चाहिँ हामी पछाडि पारियौँ, हामी पढेका होइनौँ, पारिएका हौँ। एकातिर संविधानले प्रदेशलाई दिएको अधिकार पनि सङ्घले नियन्त्रणमा लिने, अर्कोतिर सङ्घले प्रदेशका लागि बनाइदिनुपर्ने कानुन नबनाइदिनाले पनि सङ्घको नियतिमा मुख्यमन्त्रीहरूले प्रश्न उठाउने गरेका छन्।